नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा होइन आप सबै लोकका मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि होइन खसीको मासुमा इस्कुस है टक्क लगाएर खसीको मासुमा इस्कुस अनि रायोको साग है एकदम सिम्पल दोस्तों। आज मैले स्पेसल मटन करी है मटन करी के अंदर इस्कुस डाला है। इस्कुस को क्या बोलता पता नहीं है रायोको साग और भात ल सुरु गर्नु पर्यो। ल तातो सुरु गर्दैछु होइन अनि यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ पुरा हेरेर इन्जोय लिनु होला होइन अनि मन पराउनु भने सब्सक्राइब गरिदिइहाल्नु होला जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। अगर आप लोग मेरा च्यानलमा नयाँ त प्लिज भिडियोको पुरा देख लिजिए और भिडियो पसन्द आएको त च्यानलको सब्सक्राइब गरिदिजिए जित्न सके लाइक कमेन्ट सेयर गरिदिजिए प्लिज। अनि आज भिडियो सुरु गर्नुभन्दा अगाडि म के कुरा भन्न चाहन्छु भने एकजना मेरो युट्युबबाटै चिनेको साथी हुनुहुन्छ होइन युट्युब साथी भनौँ न अब साथी धेरै खालको हुन्छ होइन अब स्कुल फ्रेन्ड कलेज फ्रेन्ड भने जस्तै अब झन् यो युट्युब फ्रेन्ड भनौँ न उहाँहरू झन् पहिला उहाँहरूको च्यानल अर्कै नाम थियो होइन अहिले झन् सञ्जीव इटिङ ब्लग भन्ने च्यानल छ उहाँहरूको होइन पहिला झन् सञ्जीव ट्राभलर थियो अहिले झन् सञ्जीव इटिङ ब्लग छ होइन मलाई चाहिँ पर्सनली हुन्छ मैले सबैको हेर्छु मैले धेरै च्यानलहरू हेर्छु होइन तर मलाई वान अफ द बेस्ट मलाई एकदम मनपर्ने च्यानल पनि च्यानल हो भनौँ न उहाँहरूको खाना अति दामी के हेर्दाखेरि मिठो होइन अनि उहाँ एकदम मेहनती पनि हुनुहुन्छ सपोर्टिभ पनि हुनुहुन्छ होइन अझै राम्रो गर्दै जानु होला होइन मेरो शुभकामना छ यति भन्दै म चाहिँ अब इस्कुस र खसी सुरु गर्दैछु है तातो इस्कुस त गलेछ फर्स्ट बाइट मिठो रायोको साग घिउमा हालेर बनाएको आज दामी बाँच्न पनि हरर र मिठो रायोको साग दामी इस्कुसले त स्वाद यस्तो दामी बनाउँछ सट्टै एकचोटिमै
आज दाल भी नहीं बना, एकदम सिंपल मीठो। कुला तो दामी मिठो। आई होप होइन हजुरहरूलाई भिडियो पक्कै पनि राम्रो लाग्यो होला, पुरा हेरिदिनु भयो होला होइन। यदि भिडियो राम्रो लाग्यो भने प्लिज च्यानललाई, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु होइन। प्लिज भिडियोलाई पुरा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई।